दर्शकबिन कार्यक्रम सहयात्रामा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सहयात्रा एउटा यस्तो सहयात्रा हो जसले चाहिँ जीवनका थुप्रै उतार चढाव एक अर्कासँग सँगै बसेर सँगै हाँसेर सँगै दुःख भोगेर भोगेका सहयात्रीहरूलाई हामीले यहाँहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। उहाँहरूका प्रेरणादायी कुराहरूलाई तपाईँहरूमाझ राख्ने गर्दछौँ। जुन प्रेरणा लिएर तपाईँहरूले जीवनमा कसरी अगाडि बढ्ने, कसरी आफ्नो जीवनलाई सुमधुर सुखी र खुसी बनाउने भन्ने कुराको प्रेरणा यहाँहरूले यस कार्यक्रमबाट लिन सक्नुहुनेछ। दर्शकबिन, आज हामीले यस्तै एउटा जोडीलाई कार्यक्रममा उपस्थित गराएका छौँ जसले समाजमा विभिन्न माध्यमबाट जीवनका ऊर्जावान समय बिताएर मानिसहरूलाई एउटा प्रेरणा दिँदै आइरहनु भएको छ। समाजमा एउटा आफ्नो व्यक्तित्व विकास गर्नुभएको छ, आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ र सँगसँगै आफ्नो सहयात्रा जीवनको सहयात्रालाई अगाडि बढाइरहनु भएको छ। आजका ती सहयात्रीलाई कार्यक्रममा म यसरी प्रस्तुत गर्न चाहन्छु। समाज सेवामा चर्चित उमाकान्त जोशी र उनकी सहयात्री हुन् हेमन्ता जोशी। समाज रूपान्तरणका लागि खेलेका भूमिकाले समाजमा चर्चित भएका उमाकान्त जोशीले आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका छन् भने उनकी सहयात्री हेमन्ता एक कुशल गृहिणी हुन्। दिपायल सिलगढी नगरपालिका वडा नम्बर 13 उडीतोलामा जन्मिएका उमाकान्त जोशी र बैतडीको ढुङ्गाड गाउँपालिकाकी छोरी हेमन्ताको भेटपछि विवाह भयो र समाज सेवा र घर गृहस्थी सँगसँगै अगाडि बढ्यो। आफ्ना ऊर्जावान समय समाज सेवा र कर्मयोगमा लगाएका उमाकान्तले थुप्रै माध्यमबाट समाज सेवा गरेका छन्। करिब 20 वर्ष रेउकाई नामक संस्थामा आबद्ध भएर उनले कयौँ युवा पुस्तालाई व्यक्तित्व विकास, सिपमूलक तालिम प्रदान गरी दक्ष र सक्षम बनाएका छन्। युवा पुस्ताका लागि उनी प्रेरणाका स्रोत हुन्। जतिसुकै बाधा र कठिनाई आए पनि कर्मनिष्ठ भएर लाग्नुपर्छ भन्ने सन्देश उनी आजका युवा पुस्तालाई दिन्छन्। भविष्यका लागि सोचेर जीवनमा अघि बढ्नुपर्छ भन्ने उनको मान्यता छ। प्रदेश 7 जेठो पुस्तकालय कैलाली जनपुस्तकालयमा 2 कार्यकाल अध्यक्षको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्दै उनले साहित्यिक गतिविधिलाई बढाउनमा ठुलो योगदान पुर्याएका छन्। नयाँ पुस्तालाई पनि साहित्यिक क्षेत्रमा आउन प्रोत्साहन दिन उनले ई लाइब्रेरीलाई भित्र्याई पाठकहरूका लागि नयाँ नयाँ पुस्तक सङ्ग्रहहरू सङ्कलनमा अग्रणी भूमिका निर्वाह गरेका छन्। युवालाई आफ्नो ऊर्जावान समय सामाजिक परिवर्तन र आर्थिक क्रान्तिमा लगाउन उनी सुझाव दिन्छन्। विकास र आर्थिक उन्नति बिना व्यक्ति, समाज र देश अघि बढ्न नसक्ने उनी बताउँछन्। 2 सन्तानका बुबा आमा हुन् उमाकान्त र हेमन्ता। व्यस्तताका बीच बचेको समय आफ्ना परिवारका लागि दोस्रो प्राथमिकता हो उनका लागि। माया, विश्वास र एक अर्काको साथले यी दुवै सहयात्रीको दाम्पत्य जीवन खुसी र सुखी छ। उनको यो सहयात्रा अरूका लागि प्रेरणादायी छ। सङ्घर्ष, प्रेम, सफलता एक अर्काका लागि जोडिएको हुन्छ भन्ने मान्ने यी दम्पतिको अन्तरङ्गका कुरा आजको सहयात्रामा। दर्शकबिन, भर्खरको प्रस्तुतिबाट यहाँहरूले अनुमान गरिसक्नु भएको होला आजको अतिथि, आजको हाम्रो पाहुना, आजको हाम्रा सहयात्री को हुनुहुन्छ भनेर। आउनुहोस्, स्वागत गरौँ उहाँहरूलाई कार्यक्रम सहयात्रामा। स्वागत छ कार्यक्रम सहयात्रामा यहाँहरूलाई। धन्यवाद। हजुर, ढिलो नगरी कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु म यहाँहरूबाट। मैले यहाँहरूलाई अलिक लेट गराएँ कि? नै नै, केही पनि भएन नानी, एकदम हामी पनि अलिक ढिला आयौँ। 3 भनेको ठाउँमा 3:30 पुग्यौँ। हजुर, हामी एकदम खुसी छौँ, एकदम रमाइलो भइरहेको छ। यसरी हेर्दाखेरि हजुरहरूको जोडी हँसिलो, सुखी, खुसी देखिन्छ। साँच्चीकै लाइफमा चाहिँ कतिको खुसी सुखी हुनुहुन्छ? वास्तवमा हामी एकदम नै खुसी छौँ। हाम्रो जीवनमा, हाम्रो जीवन सहयात्रामा हामी, हाम्रो चाहिँ सम्बन्ध गाँसिएदेखि हामीलाई त्यस्तो खालको कुनै दुःख र त्यस्तो खालको कुनै कन्फ्युज क्रिएट भएको छैन, एकदम खुसी छौँ। खुसी सुखी भनेर भन्नुभयो, विवाह गरेको मिति सम्झनुहुन्छ, याद छ? एकदम नै सम्झिन्छ। कति साल भयो यहाँहरूको विवाह गरेको?
किनभने मैले के भन्न खोजेको भने विवाहभन्दा अगाडि एउटा महिला एउटा पुरुष होइन आफ्नो उनीहरूको जिन्दगी उनीहरूको जीवन अलगै हुन्छ। विवाह गरिसकेपछि एउटा महिला र एउटा पुरुषमा एक प्रकारको अलगै एउटा नयाँ जीवनको सुरुवात नै भनौँ होइन, नयाँ जीवनको सुरु हुन्छ। र यहाँहरू चाहिँ विवाह भइसकेपछि र विवाहभन्दा विवाहभन्दा अगाडिको लाइफमा चाहिँ के डिफ्रेन्ट पाउनुभयो तपाईँले? हुन्छ नै पहिला हामीलाई एक्लै बस्दाखेरिको हजुर अर्कै हुन्छ। विवाहबाट खुसी नहुनु भएको हो कि के हो? ना बिहाबाट खुसी छु हजुर। बिहा भएपछिको अब बाटै फरक हुन्छ, अब त्यो सबै कुरा फरकै हुन्छ। कस्तो हुँदो रहेछ बिहाभन्दा अगाडि र बिहा भइसकेपछि चाहिँ जीवनको एउटा मोडले कस्तो खालको मोड लिँदो रहेछ, के लाग्छ तपाईँलाई तपाईँको अनुभवले? मेरो अनुभवले अब विवाहभन्दा अगाडि फ्री जस्तो लाग्छ आफूलाई, अब विवाह भइसकेपछि अलि त्यस्तो फ्री पारिवारिक बन्धनले होला यताउतिले अब त्यति फ्री भयो जस्तो लाग्दैन। त्यसो सरबाट त कुनै सरबाट त केही छैन, अब घरकै झमेलामा यताउति यस्तो हजुर घर परिवार गृहस्थी छोराछोरीहरू है। अनि सरलाई चाहिँ सरको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो? मलाई त वास्तवमा भन्नुहुन्छ भने म चाहिँ विवाह नै गर्नुहुन्न भन्ने मनस्थितिमा थिएँ। त्यस्तो किन? सबैको जीवनमा बिहा गरिसकेपछि तनावहरू दुःखहरू अविश्वासहरू होइन विश्वासको सङ्कटहरूले गर्दा मान्छे वास्तवमा विवाह बन्धनमा बाँधिसकेपछि त्यो एउटा लक हुन्छ होला जस्तो लाग्छ कि मैले त्यसरी बिहा नगर्ने कि भन्ने मनस्थितिमा थिएँ। तर समाज साथी घर परिवारले गर्दा नमान्दो रहेछ, त्यो एकदम नै परिबन्ध पर्दो रहेछ अनि म चाहिँ बिहा गर्न बाध्य भएँ वास्तवमै भन्नुपर्दा। तर बिहा गरिसकेपछि मेरो लाइफमा मेरो जीवनमा मेरो जीवनसाथी र मेरो जब चाहिँ 59 सालको असाल 18 गतेमा मेरो भेट भयो त्यहाँदेखि मेरो जीवन वर्तमानसम्म असाध्यै खुसी असाध्यै राम्रो, मलाई कुनै पनि किसिमको त्यस्तो कन्फ्लिक्टहरू त्यस्तो कुनै खालको विरोधाभासहरू त्यस्तो मैले पाएको छैन। म असाध्यै पारिवारिक रूपमा सन्तुष्टिता लिएँ। त्यसरी बिहा गर्नु राम्रै हो कि जस्तो लाग्छ? जस्तो अहिले मैले यो भन्न खोजेको किनभने अहिले पछिल्लो समय विवाह हुन्छ एउटा एउटा पुरुष र एउटा महिलाको होइन, विवाह भइसकेपछि कतिपय अवस्थामा चाहिँ सानो सानो कुराले घरहरू टुट्ने सम्बन्ध विच्छेदको कुराहरू आउने पारिवारिक माहौल चाहिँ एउटा वितृष्णा जस्तो कि मान्छेहरू झमेला जस्तो लाग्ने के चाहिँ रहेछ यस्तो एउटा ओखती भनौँ कि औषधि भनौँ परिवारलाई एकसाथ बाँधिराख्ने होइन एउटा माया सद्भाव प्रेम प्रगाढ हुने चाहिँ मन्त्र चाहिँ के रहेछ? मलाई के लाग्छ भने सबभन्दा ठुलो विश्वास हो। विश्वास बिना कुनै घर पनि चल्दैन राष्ट्र पनि चल्दैन र व्यक्तिको पारिवारिक जीवन पनि चल्दैन। त्यो विश्वास छोराछोरीमा श्रीमान श्रीमतीमा आमा बुवामा सबैमा लागु हुनुपर्छ। र श्रीमती र श्रीमानमा एकजनाले मात्र तपाईँको फ्यामिलीलाई म एकतर्फी रूपले चलाउन खोज्छु भन्दा चल्दैन। त्यसैले दुइटैले एकअर्कालाई बुझ्ने र एकअर्काको विश्वासलाई समेट्ने र एकअर्काको उसको पेसा व्यवसाय उसको जीवनचरित्र उसको जीवनशैलीलाई चाहिँ एकअर्काले बुझ्न सकियो भने सायद उसको जीवन उसको पारिवारिक जीवन सफल हुन्छ जस्तो लाग्छ। मेरो जीवनमा त्यही नै हो, मलाई उहाँले चिन्नु भएको छ, उहाँलाई मैले चिनेको छु। मेरो प्रकृति मेरो व्यवसाय मेरो काम हुन्छ नि, कसैको राति ढिला आयो भने पनि श्रीमतीहरू झगडा गर्ने होइन अनि त्यसबाट चाहिँ मुक्त हुनुहुन्छ। एकदम टेलिफोनमा कुरा गऱ्यो भने पनि त्यहाँ चिन्ता हुने त्यस्तो हुन्छ नि, त्यस्तो मेरो सायद म रेयुकाईको जीवनदेखि नै र म यो बिमामा काम गर्दा हजारौँ हजारजना मान्छेसँग सम्पर्क हुँदा त्यो कुरालाई सहजै उसले स्वीकार गरेको हुनाले सायद त्यस्तो कन्फ्लिक्टहरू छैन। हाम्रो परिवार असाध्यै सुखी छ। यहाँलाई चाहिँ के लाग्छ के चाहिँ हुनुपर्दो रहेछ परिवारलाई एक ठाउँमा बाँधेर राख्न घरमा चाहिँ सुख शान्ति बनाउनलाई चाहिँ के चाहिँ कुराको चाहिँ आवश्यकता पर्दो रहेछ, के महसुस गर्नुभयो यहाँ? अघि नै भन्नुभयो विश्वास चाहिँ सबैभन्दा ठुलो कुरा हो फ्यामिलीलाई एक ठाउँमा बाँड्नको लागि एक ठाउँमा राख्नको लागि। जस्तो अहिले पछिल्लो समय मान्छेहरू हुन्छ नि छोराछोरीले बिहा छोराछोरीको बिहे भइसकेपछि आमा बाउलाई नहेर्ने अनि छोराले बिहे गरेपछि आमा बाउसँग बस्न मन नगर्ने एउटै छोरा भए पनि छुट्टिएर बस्ने परिवारदेखि टाढिने त्यस्तो खालको अहिलेको परिस्थितिमा यहाँहरूले चाहिँ यत्रो 16 वर्ष त पार गर्नुभयो होइन, दुईवटा सन्तानको आमा बुबा हुनुहुन्छ,
पारिवारिक माहौललाई बनाइराख्न घरमा सुख शान्ति समृद्धि राखिराख्न चाहिँ के चाहिँ त्यस्तो कुरा हो जसले चाहिँ हामीले त्यसलाई फलो गऱ्यौँ भने हामीले निरन्तर त्यो कुरालाई बनाइराख्छौँ त्यो शान्ति भङ्ग हुँदैन के लाग्छ तपाईँलाई त्यही हो विश्वासै हो अब एकअर्काको कुरामा विश्वास गर्नु पऱ्यो त्यसमा सहमत हुनु पऱ्यो कुरा काट्नु भएन हजुर घरको कुरा बाहिर यताउति गर्ने गर्नु भएन न आफूलाई राम्रो नलागेको कुरा यस्तो हो भनेर सुझाव दिनु पऱ्यो सँगै बसेर कुरा गर्नु पऱ्यो छलफल गर्नु पऱ्यो बाहिर यताउति यस्तो भयो उस्तो भयो भन्नु भएन त्यही हुन त मैले सुरुमा नै यहाँहरूलाई सोध्नुपर्ने थियो होइन यहाँहरूको चाहिँ माघी विवाह भयो भनेर भन्नुभयो म चाहिँ अहिले चाहिँ त्यतातिर जान चाहन्छु विवाहभन्दा अगाडि जब विवाहको प्रस्ताव आयो पहिला चाहिँ कताबाट प्रस्ताव आयो यहाँलाई चाहिँ सरभन्दा अहिले म म्यामतिर जान्छु विवाह उतैबाट प्रस्ताव आएको घरमा कुरा चाहिँ कसले ल्यायो सुरुमा घरमा कसैले मम्मी बुवाले अथवा अरू कसैले अब केटा हेर्न आउँछ अब तिम्रो बिहा हुँदैछ भोलि केटा हेर्न आउँदैछ भनेर अनि बिहा चाहिँ बिहाको लागि हुन्छ चाहिँ कसरी भन्नुभयो त हुन्छ त भने भन्न सकिनँ नाइ पनि भन्न सकिनँ अब त्यत्तिकै हो नाइ पनि भन्न सक्नु भएन हुन्छ भन्न चाहिँ तपाईँलाई प्रस्ताव चाहिँ कसले गरे सुरुमा घरमा चाहिँ मेरो आमाले भन्नुभयो आमाको थ्रुबाट चाहिँ तपाईँलाई अब केटा हेर्न आउँदैछ अब तिम्रो बिहा हुने भयो भनेर उहाँले कुरा लिएर आउनुभयो अनि सरलाई चाहिँ मलाई त सबभन्दा पहिले हाम्रो एकजना गाउँमा आफ्नै परिवारमा एकजना उहाँको बहिनी पर्नेलाई बिहा भएको थियो हजुर त्यसपछि हामी पनि बिहा गर्ने मनस्थितिमा पुगिसकेपछि अब कुराकानी चलिरहेको थियो पछि उहाँको काका पर्नेले चाहिँ हाम्रो घरमा प्रस्ताव ल्याउनु भएछ काकाले काका उहाँको काका पर्नेले प्रस्ताव ल्याउनु भयो अनि प्रस्ताव ल्याइसकेपछि अब चिठा जुडाउने कामहरू हुन्छ चिठा जुडाउने क्रममा जुडेछ जुडिसकेपछि अनि बुवाले के भन्नुभयो अथवा मैले पनि के भने यो धेरै टाढा छ बैतडी जिल्ला धेरै टाढा छ अब त्यहाँबाट धनगढीबाट बिहा लगेर उहाँ जानुपर्ने पटक पटक माइत जानुपर्ने यस्तो यो झन्झटिया काम चाहिँ नगरौँ अब यो चाहिँ बिहा नगरौँ भन्ने कुरा भयो घरमा भनिसकेपछि अब के गर्ने भन्दाखेरि अब चिठा जुडेन भनेर चाहिँ भन्ने भनेर चिठा जुडेन बाहना चिठा जुडेन भनेर बाहना बनाउँदाखेरि हामीले त्यसरी चाहिँ उनलाई खबर पठाउँदाखेरि उनले चाहिँ उनी आफैमा ज्योतिष थिए एकदम ज्योतिष थिए प्रकाण्ड अनि उनले चाहिँ किन कसले भन्यो भनेर अब त्यस्तो खालको विरोध गरिसकेपछि अनि मेरो मनमा के आयो भन्दाखेरि जब पहिलोपटक मैले कुनै लेडिजसँग बिहाको लागि प्रस्ताव गर्दैछु मेरो लगनगाठोहरू एउटा सम्बन्धहरू हाम्रो जन्मपत्रिकाहरू जुडिरहेको छ अब त्यसैमा विवाद आयो भने सायद पछिको जीवन राम्रो हुँदैन कि हजुर त्यस कारणले म धनगढी नै थिएँ उहाँ चाहिँ पहाडमै हुनुहुन्थ्यो उहाँलाई मैले देखेको थिएन र उहाँले मलाई पनि देख्नुभएको थिएन उहाँ पहाडमै पढ्नुहुन्थ्यो त्यसपछि अनि अब मैले त्यो स्वीकार गर्दिनँ अब नगर्ने भनेर भन्ने कुरालाई मैले भने होइन बुवा म अब हेर्न जान्छु एकचोटि किनभने राम्रो हुन्न भनेर बुवासँग जिद्दी गरेर पहाडमा गएँ त्यो जान्छु हेर्न जान्छु भनेर जिद्दी गर्नु त्यहाँनिर मोटिभेट कसैले गर्यो अथवा कोही तेस्रो व्यक्तिले चाहिँ तपाईँलाई होइन गर्नुपर्छ भन्यो कि तपाईँको मनमा मलाई उहाँको काकाले चाहिँ अब होइन कसले जुडेन भने म नै ज्योतिष हो यत्रो प्रकाण्ड ज्योतिष हुँदाहुँदै को हो त्यो ज्योतिष म हेर्छु भनेर भन्दाखेरि विरोधाभास पढ्नु तरिका आयो मैले भने बिहाको कुरामा यस्तो खालको कन्फ्युजहरू क्रिएट हुन्न होला भोलि राम्रो हुन्न नि पछि पनि भन्ने मलाई लाग्यो त्यसपछि म हेर्न जान्छु भनेर एकल डिसिजन गरेँ हजुर म पहाडमा हेर्न गएँ गोपघाट भन्ने ठाउँमा उहाँको माइत चाहिँ ढुङ्गाल हो ए हजुर अवस्थीको छोरी हुनुहुन्छ उहाँ अनि त्यहाँ गोपघाटमा आइसकेपछि मैले उहाँलाई हेर्दा मलाई वास्तवमा मन परेन हजुर म पनि नराम्रो थिएँ देख्नमा म पनि राम्रो छैन त्यति बेला मलाई पनि मन परेन कि मलाई मन नपरिसकेपछि किन मन परेन अरू सबै मन पऱ्यो शरीर एकदम दुब्लो भएको देखेर मलाई त अब यो बिचरा बिरामी मान्छे हो कि जस्तो लाग्यो उनको शरीर नै त्यस्तै थियो कि मलाई चाहिँ बिहा गर्ने चाहिँ एकदम मन लागेन अनि मन नलागिसकेपछि मैले त्यहाँ जेठान लिएर आउनुभएको थियो जेठान लिएर आइसकेपछि उहाँ फेरि मलाई त्यस्तै भयो हामी दुईजनाले कुराकानी पनि गऱ्यौँ हजुर एउटा कोठामा बसेर सबै कुराहरू गऱ्यौँ त्यसपछि जेठानले के भन्नुभयो भन्दा त्यो हेर्न जानुभन्दा चाहिँ अगाडिको कुरा गर्छु
त्यस्तो केही कल्पना गर्नुभएको थियो कस्ती होली नुनी के होला कस्तो होला कस के कुरा गर्ने भेट भएपछि? मैले त्यस्तो कल्पना भेट गर्दाखेरि कस्तो होला भन्ने कुरातिर मैले त्यति ध्यान दिएन. म चाहिँ सिम्पल लेडी चाहन्थेँ. हजुर, म एकदम हाई फाई त्यस्तो नचाहने, सुशील साधारण नर्मल. मेरो फ्यामिली स्ट्रक्चर, मेरो घर परिवार र मसँग, म आफू पनि एकदम सिम्पलै भावनाले त्यस्तै हुनुपर्छ. धेरै पढे लेखेको पनि हुनुपर्छ, नलेज पनि हुनुपर्छ, घर व्यवहारहरूमा अलिकति दखल भएको व्यक्ति हुनुपर्छ भन्ने लागेको थियो. र मैले दुब्लो देखिसकेपछि मलाई मन मरेर आयो. मन मरेर आइसकेपछि पछि जेठानले मलाई सोध्नुभयो, अब हजुरलाई मन परेन भने भइहाल्यो नि भनेर. भने त्यति म सुन्दर त थिएन, उनीभन्दा त म त्यति उनी नै सुन्दर छिन्. तर पनि मलाई चाहिँ त्यो शरीर देख्दा मलाई डर लाग्यो कि केटीको शरीर त्यस्तो हुनुहुन्छ कि भन्ने लाग्यो. मलाई जेठानले भन्दाखेरि हजुरलाई मन परेन भने ठिक छ हजुर, हामी के भन्दैन भने, मलाई के लाग्यो भने म एउटा केटा मान्छे, यति टाढाबाट धनगढीबाट गएको मान्छे, पहाडबाट केटी हेर्न आएछ, पछि त केटीलाई बिहा गरेन, फिर्ता पठायो, केटोले मन पराएन भन्ने खालको एउटा सन्देशहरू जान्छ नि. हजुर, गाउँघरमा यस्तो हुन्छ, कसैको इमेजमा धक्का लाग्छ, कसैलाई नराम्रो फिलिङ हुन्छ, अरूको परिवारमा अरूको घरमा अशान्ति हुन्छ. त्यस जे भगवान्ले जे गर्छ मलाई राम्रै गर्छ. म चाहिँ एकदम त्यहाँबाट चाहिँ घरबाट जब हेर्न जानुभयो, उहाँलाई निस्किनु भयो, को को हिँड्नु जानुभयो, सँग एक्लै जानुभयो? एक्लै गएँ म. म एक्लै गएँ, उनी चाहिँ दुईजना आए. अनि मैले हुन्छ घरको ठेगाना चाहिँ कसले बताइदियो? घरको ठेगाना ढुङ्गाडो भन्ने थाहा, तर गोपघाट रोडमै आएर सोध्दै जानुभयो कस्तो नै यो ठाउँमा हामी हुन्छौँ, तपाईँ यहीँ आउनु होला भन्ने खबर. फोनबाट कन्ट्याक्ट भयो कि कस्तो थियो? त्यति काका मार्फत नै त्यो कुराकानी भयो. त्यही रोडमै काकाको पसल थियो, त्यहाँ पसलमै त्यतिखेर फोन सुन त्यस्तो केही फोन थियो नि नानी, फोनबाट चाहिँ भयो. अनि त्यहाँ पुगिसकेपछि के भयो त्यतिखेरको मोमेन्ट भन्नु न? पुग्ने बित्तिकै भेट भयो, उहाँहरूले लिन आउनुभयो रिसिभ गर्न, जस्तै यहाँ म चाहिँ तपाईँ यहाँ आइपुग्नु भनेर तपाईँलाई बोलाइसकेपछि तपाईँ त्यहाँ पुग्नु भयो. पुगिसकेपछि के पुगिसकेपछि हाम्रो भेट भयो होइन? हाम्रो एकैचोटि अब त्यहाँ म घरमा बसेँ. साँझ त म गएर उनको काकाको घरमा बसेँ. हजुर, एक दिन अगाडि बसेँ. दोस्रो दिन बिहानै उहाँहरू आउनुभयो. त्यसपछि उहाँहरूसँग अब पछि यहाँ उता राखेर कुराकानी गर्ने भन्ने कुरा भयो. अनि हामीहरूले जम्का भेट कुराकानी सबै कुराहरू सेयरिङ चाहिँ गऱ्यौँ. हजुर, सेयरिङ पछिको कुरा मैले अघि गरेको थिएँ. अनि तपाईँहरू भेट भइसकेपछि एकान्तमा तपाईँहरूले कुरा गर्नुभयो कि सबै पारिवारिक माहौलमा? एकान्तमा कुरा गरेको होइन, के थियो त्यतिखेरको कुरा सम्झिनुहुन्छ? एकदिखेरको कुरा सम्झिनु, मैले आफ्नै कुरा मैले यहाँहरूलाई रोकेँ. यो कुरालाई हामी फेरि पनि जारी राख्नेछौँ. कार्यक्रममा यतिखेर छोटो व्यापारिक विश्रामको पालो भएको छ. यसपछि पुनः हामीले यो सहयात्राको कुराकानीलाई चाहिँ यो अध्यायलाई जोड्ने प्रयास गर्नेछौँ. स्वागत छ दर्शकबिन. छोटो व्यापारिक विश्रामपछि पुनः म यहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु. अघिको त्यहाँनिर आउँछु म. जस्तो तपाईँ पुगिसकेपछि दुईजनाको भेट भइसक्यो, भेट भइसकेपछिको जब भेट भयो अनि कुरा गर्न चाहिँ कसले सुरु गर्यो? पहिला कुरा गर्न मैले नै सुरु गरेँ. हजुर, मैले एकरो भने के भन्नुभयो यहाँले? सुरु पहिलो शब्द चाहिँ यहाँले केबाट? मैले आफ्नो परिवारको बारेमा, मेरो पारिवारिक स्ट्रक्चरको बारेमा, मैले मेरो घरमा गर्नुपर्ने म्यानेजमेन्टको बारेमा, एउटा राम्रो खालको व्यवहारको बारेमा मैले उनीसँग कुरा गरेँ. उनले हुन्छ भने धेरै बोलिनन्, तर म त बोल्ने के थियो त्यस्तो कुनै शब्दहरू कुनै लाइनहरू याद छ तपाईँलाई? मैले यसरी नै भनेको थिएँ भन्ने खालको मैले के भनेको थिएँ भने, मेरो घरमा अब राम्रो नराम्रो थुप्रै खालको मान्छेहरू आउँछ, म अब समाजसँग धेरै परिचित छु, मसँग समाज रिलेसन छ, हजारौँ हजार लाखौँ मान्छेसँग मेरो कन्सल्ट छ. त्यो व्यक्तिहरू मेरो घरमा आउँदा राम्रो व्यवहार, राम्रो स्वागत, राम्रो सिस्टम, जे जस्तो छ त्यसमा खुसी र हाँसो, यहाँको साथीभाइ परिवारसँग सबैसँग, परिवारसँग, मेरो बाबाआमासँग राम्रो रिलेसन गरिदिए पुग्छ, त्यस्तो खालको मैले अपेक्षा गरेको छु भनेर मैले उनलाई भने. उनी वास्तवमा आफै मैले भन्दै नभने पनि गर्ने खालकी थिइन्, तर
राम्रै भइरहेछ। यहाँले चाहिँ त्यतिखेर तपाईँ तिमी चाहिँ एकदमै दुब्लो रहेछौ, किन यति दुब्लाको भनेर प्रश्न गर्नु। मैले दुब्लाको कुरा चाहिँ उनलाई गरिनँ, हजुर, मलाई आफैलाई देखेर डर लाग्यो कि मनमा चाहिँ एकदम डर लाग्यो। पछि मलाई नगरौँ कि जस्तो पनि लाग्यो, तर मैले के सम्झेँ, मेरो घरमा पनि दिदी बहिनीहरू छ, मेरो घरमा मेरो बहिनीलाई हेर्न कोही आएछ भने भोलि रिजेक्ट गरेर जाँदाखेरि मलाई कस्तो दुःख लाग्ला। मैले रियालिटी त्यो कुरालाई फिल गरेँ। त्यो गर्दाखेरि मैले बिहा नगरेर उहाँको बिहाइ नहुने भन्ने कुरा होइन, त्यस्तो होइन, तर गाउँमा सीमित मान्छे हुन्, पाहाडमा सीमित मान्छे हुन्छन्, ती मान्छेहरू उसको केटा हेर्न गएको त्यहाँ गरेन, अब एउटा खालको ह्युमरहरू फैलिन्छ, मलाई त्यो उपयुक्त लागेन। हाम्रो सायद यो भगवान्ले जोडी मिलाउनै थियो, मेरो मनमा त्यस्तो भावना आयो, मैले एक्सेप्ट गरेँ, मलाई राम्रो। त्यतिखेरको भनाइ चाहिँ उहाँको के थियो? उहाँको भनाइ त मलाई केही थिएन, होइन, मेरो बुवाले ओके गरे, मैले ओके गरेँ भने नै होला। अनि जतिखेर चाहिँ उहाँ अझै भेट्न आउने कुरा भयो घरमा, होइन, अब केटा भेट्न आउँदैछ, अब मैले देखेको पनि छैन, कल्पना पनि गरेको छैन, देख्दै नदेखेको मान्छे बिहा हुँदैछ भनिसकेपछि कस्तो तपाईँको मनमा विचार चाहिँ के आयो त्यतिखेर? अनेस्टली भन्नु, नढाटिकन। पहिल्यै त अब बिहा हुन्छ भन्ने त फिक्स थिएन नि, हेरिसके केटा हेर्न आउँदैछ भनिसकेपछि चाहिँ कस्तो खालको मनमा चाहिँ कुराहरू खेल्यो? ए कस्तो होला, के कसरी कुरा गर्ने होला, एक प्रकारको हुन्छ नि त जिज्ञासा भयो होला। अब बिर्सिसक्यो, अब धेरै पुरानो भइसक्यो कुराहरू, अलिअलि त केही त याद होला नि त। अब उहाँ भेट्न आइसक्नु भयो, घरमा पाहुना आइसके केटालाई लिएर, होइन, उहाँ हजुरको काका, उहाँ भेट्न आइसकेपछि ला अब कसरी कुरा गर्ने, के गर्ने, मलाई मन पराउने हो कि होइन, उहाँ चाहिँ कस्तो हुनुहुन्छ होला, के होला, केही त मनमा आयो होला नि त। आयो होला, अब त्यति बेलाको थाहा बिर्सिहाल्यो, केही त थाहा भयो, थाहा छैन। अनि त्यतिखेर जब उहाँ चाहिँ कुरा गरेर निस्किनु भयो अथवा कोठाबाट चाहिँ बाहिर जानुभयो, अनि त्यतिखेर पनि के सोच्नुभयो? ए, यो मान्छे चाहिँ मेरो लाइफको लागि एकदमै बेस्ट, राम्रो हुन्छ, उसले चाहिँ मलाई जिन्दगीभरि सुखी राख्छ, खुसी राख्छ भन्ने खालको केही सोच्नु भएको थियो? के थियो, कसरी चाहिँ अँ भन्नुभयो आफ्नो बुवालाई, हुन्छ म गर्छु भनेर तयार चाहिँ के कुराले चाहिँ उहाँको के कुराले तपाईँलाई इम्प्रेस गर्यो? उहाँको चाहिँ के कुरा तपाईँलाई एकदमै मन पर्यो, तपाईँ चाहिँ म अब उहाँसँग नै जिन्दगी बिताउँछु भनेर चाहिँ त्यस्तो एउटा निर्णय लिन पुग्नुभयो, त्यस्तो के थियो, के देख्नुभयो तपाईँले? त्यस्तो त हेर्दाखेरि त मलाई पनि मन परेको थिएन, के के त्यस्तो के कारण थियो त्यो, अरू कारण त केही थिएन, अनुहार हेर्दाखेरि मन परेको थिएन मलाई, मन परेको थिएन। अनि मैले अब सुने, हाम्रो बहिनी छ त्यही नजिकमै पडोसीमै, अनि घर परिवार यताउति सबै राम्रो छ, अनि केटा बानी बेहोरा सबै राम्रो छ, अनि के त्यस्तो चाहिँ कसले भनेको तपाईँलाई? मेरो बहिनी छ हाम्रै उसमै एउटै परिवारमा, हजुर, बहिनीको पहिला नै बिहा भइसकेको थियो हाम्रै, उहाँले चाहिँ उहाँको फ्यामिलीलाई उहाँलाई चिन्नुहुन्थ्यो, चिन्नुहुन्थ्यो, अनि त्यही राम्रो छ भन्ने सुने, त्यही भरमा मैले अब ठिकै छ अब भनेर बिहालाई कम्प्रोमाइज बनाउनु त भएन, भएन, अब ठिकै छ भन्ने कुरा गरेँ मैले, नाइ भनिनँ। अनि हजुर, त्यसपछि बुवालाई हुन्छ म गर्छु भन्नुभयो, त्यसपछि त्यहाँबाट मनमा रातभरि कुरा खेल्यो होला, है, केटा त खासै राम्रो छैन, अनुहार पनि राम्रो नरहेछ, केही त्यस्तो त्यस्तो केही भयो राति पनि सम्झिनु भयो एकछिन? त्यस्तो कि पछुतो त लागेन कहीँ, मैले अँ भनेर केही ठुलो उ त भयो, गल्ती त नआयो, पछुतो लागेन, त्यस्तो केही भएन। अनि त्यहाँबाट गइसकेपछि तपाईँले चाहिँ उहाँप्रतिको धारणा चाहिँ कस्तो बनाउनु भयो? पहिला त तपाईँलाई देख्दाखेरि चाहिँ कहीँ बिरामी पो हुन् कि, कहीँ ढाँटेर मलाई के पो गर्न लाग्यो कि, अथवा पछि गएर के हुने हो कि भन्ने एक प्रकारको डर थियो यहाँको मनमा, पछि गएर चाहिँ कस्तो धारणा बनाउनु भयो? पछि त मैले एक्सेप्ट गरिसकेपछि त मैले स्वीकार गरिसकेँ, त मेरो चिज भयो नि, हजुर, मेरो चिजलाई मैले सँगाल्नु पऱ्यो नि त, अब चेन्ज गर्ने कुरा भएन यो कुरा चाहिँ, अब म बिहा गर्छु यस्तो, त्यो कुरा चाहिँ कसलाई सेयर गर्नुभयो सुरु? मैले घरमा आएर आफ्नो आमा बुवालाई भने, हजुर, उहाँहरूले सोध्नु भयो होला कस्तो छ, कस्तो छ, के छ भनेर सोधेँ, हजुर, मैले त म भने म नै राम्रो थिएन, मैले राम्रो खोजेको त होइन, तर अब उनी यस्तो दुब्ली छिन्, अरू त सब राम्रो छ, अनुहार पनि राम्रो छ, सब कुरा ठिक छ, बोली बेहोरा पनि मलाई राम्रो लाग्यो, अब जे भए पनि मलाई चाहिँ गर्ने मन लाग्यो, मैले निर्णय गरेर आएँ भनेर मैले भने, हजुर, बुवा आमालाई। त्यसपछि हेरिसकेपछि पक्का पक्की भयो, हेराउने कुराउने सुरु भयो, हेराउने पहिले भइसकेको थियो, त्यसपछि बिहाको तयारी, हजुर, बिहा चाहिँ यतैबाट जानुभयो कि? बिहा चाहिँ उहाँहरूले उहाँको बुवाको मामाको घरमा हाम्रो विवाह गरिदिनु भएको थियो, कैलाली गाउँमा मामाको घरमा विवाह, उहाँलाई यता ल्याएर, पहाडबाट यता ल्याएर यतै बिहा गर्नुभयो, त्यहाँ लाग्नु सम्भव थिएन, धेरै टाढा छ, त्यस कारण यतै भयो।
अनि बिहे गरिसकेपछि अहिले तपाईँहरूले चाहिँ यत्रो 16-17 वर्ष चाहिँ सँगै बिताउनु भयो होइन, सँगै सहयात्रा गर्नुभयो, अनि बिहा गरिसकेपछि यस्तो कुनै समय थियो, घडी थियो अथवा मैले बिहै नगरेको भए हुने रहेछ अथवा यस्तो गाह्रो हुँदो रहेछ अथवा यस्तो सजिलो हुँदो रहेछ त्यस्तो खालको केही मनमा आयो कि के भयो, कुनै अप्ठ्यारो सिर्जना भयो कि एक्लै हुँदा र दुईजना हुँदा त्यसमाथि परिवारमाथि त्यस्तो केही कुनै क्षण त्यस्तो कुनै मनमा केही फिल गर्नुभयो यहाँले? मलाई त त्यस्तो लाग्दैन, बरु बिहा नगर्नु गर्नुभन्दा अगाडि चाहिँ बिहा नगरौँ कि भन्ने मनस्थिति थियो। अब बिहा गरिसकेपछि त मलाई वास्तवमा बिहा गर्नु राम्रो रहेछ जस्तो लाग्यो। त्यो के कारण रहेछ त बिहा गर्न? यो के छ भने कोअर्डिनेसनको कुरा भयो, समन्वयको कुरा भयो, श्रीमान श्रीमती बिचको को रिलेसनको कुरा भयो। यिनले यिनी आएको दिनदेखि मलाई चाहिँ अझै भित्रैबाट खोल्दाखेरि यिनको बिहा मेरो बिहा हुन्छ भनेर यिनीसँग जुन दिन मेरो क्लियर भयो त्यसै दिन मलाई चाहिँ रेयुकाई संस्थामा जागिर मिल्यो अफिसर। हजुर, म एउटा खरदारमा हाकिम खरदारमा जागिर गरिरहेको थिएँ नेपाल सरकारको, त तुरुन्तै मैले यिनकै बिहा भएको महिनामा मैले अफिसरको जागिर पाएँ। त्यतिखेर कुन पोस्टमा के? म खरदारमा थिएँ त्यति बेला, म रिजनल इन्चार्ज भएर युरासिया रेयुकाईमा म त्यसै दिन मैले चाहिँ एपोइन्टमेन्ट पाएँ। त्यसपछि यिनको बिहा गरिसकेपछि मैले त्यो संस्थाको ठुलो ठुलो मिटिङहरू ठुल्ठुलो प्रोग्रामहरू एटेन्ड गर्ने मौका पाएँ। त्यसपछि म जापान थाइल्यान्ड हङकङ थुप्रै देशहरू पनि सायद यिनी आएपछि मेरो जीवनमा मैले घुम्ने मौका पाएँ। सबै घर परिवार छोराछोरी सबै चिज सुख शान्ति भन्ने जस्तो अगाडि कुरा गरेको होइन यथार्थमा, अब त्यस्तो मलाई चाहिँ अनुभूति भयो, मलाई राम्रो भयो। त्यसैले श्रीमान श्रीमतीको केसमा म चाहिँ ठिक छु, खुसी छु। अनि यहाँहरूको विवाह भइसकेपछि सन्तान पहिलो सन्तानको रूपमा छोरा छोरा है, कति बिहे गरेको कति वर्षपछि? दुई वर्षपछि छोराको जन्म भयो। अनि सर चाहिँ त्यसपछि त एकदमै व्यस्त हुनुभयो होला? व्यस्त हुनुहुन्थ्यो, घरमा घरमा कतिको टाइम दिनुहुन्थ्यो? छोरा जन्मिँदाखेरि पनि म अस्पतालमा थिएँ, उहाँ कहाँ के तालिम गराउन जानुभएको त्यतिखेर ओहो यो मान्छे त यस्तो अवस्थामा हुँदाखेरि पनि आएन भन्ने खालको के फिलिङ आयो कि के भयो यहाँलाई? त्यतिखेर फिलिङ आयो। हजुर, के सोच्नुभयो त्यतिखेर? त्यतिखेर त अब लागेको थियो कस्तो हुनुहुन्छ, कति बिजी हुनुहुन्छ, हजुर यस्तो अवस्थामा पनि आउनु भएन, यता बस्नु भएन। त्यतिखेर जतिखेर तपाईँ गर्भवती हुनुहुन्थ्यो होइन, सन्तान जन्मेको थिएन, त्यतिखेर सँगै हुनुहुन्थ्यो कि उहाँ सर चाहिँ बाहिर गइसक्नु भएको थियो कि के थियो? सँगै हुनुहुन्थ्यो होइन, जतिखेर तपाईँ हस्पिटलमा अनि बच्चा जन्मिसकेपछि चाहिँ उहाँ त्यतिखेर समय दिन नसकेको अवस्था थियो, त्यतिखेर तपाईँ हस्पिटल पुर्याउनु भयो, पुर्याएर गइहाल्नु भयो, त्यसपछि आउनु भएन? आउनु भएन, फेरि छोरा जन्मिसकेपछि कति घन्टापछि आउनु भयो। ए, त्यसपछि आउनुभयो। अनि तपाईँले चाहिँ के महसुस गर्नुभयो भने उहाँ भइदिएको भए अझ मलाई चाहिँ अडिलो हुन्थ्यो, सजिलो हुन्थ्यो, भइदिएको भए राम्रो हुन्थ्यो भन्ने खालको फिल गर्नुभयो? अनि सरले चाहिँ बच्चा अब हस्पिटल पुर्याएर जानुभएको थियो, अनि पछि चाहिँ कसरी कसले खबर गर्यो तपाईँलाई तिम्रो त छोरा जन्मिसक्यो भनेर? ए, म कस्तो भयो भने पहिल्यैदेखि नै सामाजिक मान्छे भएँ, म रेयुकाईमा काम गर्दै थिएँ, मेरो ग्रुप चाहिँ रेगुलर रूपमा एङ्करिङ र लिडरसिपको ट्रेनिङ चलिरहेको थियो। त्यसै सन्दर्भमा त्यो अब छोराको जन्मदिनको बेला यिनलाई अस्पताल पुगेर गराएँ, आफूले ट्रेनिङ नेसेसरी सहभागीहरू आएको हुनाले म त्यहाँ ट्रेनिङ गराउन गएँ, तिनलाई राखेर ट्रेनिङ गराउन गएँ, म फर्केर आउने बेलासम्म मेरो छोरा भइसकेछ। त्यो खबर चाहिँ कतिखेर पाउनुभयो? 8 बजेर कति बजे? 8:55 हस्पिटलमै आएर थाहा नजिकै थियो, अफिस नजिकै थियो, हस्पिटल नजिकै थियो, छोडेर म आउँछु भनेर त्यहाँ गएँ। भाउजू हुनुहुन्थ्यो? अनि कसरी बच्चालाई उठाउनु भयो, लिनुभयो? त्यो त भाउजू दिदी हुनुहुन्थ्यो। अनि त्यो छोरा जन्मिसकेपछि नरन पछि समात्नु भयो होला बच्चालाई? नै मैले खष्ट पूजा छैटौँ दिन। कस्तो हुँदो रहेछ बुवा बनी बन्दाको त्यो अनुभव? के बुवा भन्दाको अनुभव त त्यति खुसी र त्यस्तो त मैले फिलिङ गरेन कहीँ। के चाहिँ सोच्नुभयो त्यतिखेर? पहिलो सन्तान छोरा जन्मिँदाखेरि हातमा लिँदाखेरि सन्तान जन्मियो खुसी लाग्यो? हजुर, त्यस्तो हातमा लिँदाखेरि त्यस्तो खालको केही सोच्नु भएन, त्यस्तो केही मनमा केही आएन? अब आनन्द एउटा हुन्छ नि, मेरो पनि म पनि बुवा बने, म आमा बने भन्ने फिलिङ गरेन, यिनले गरे। मैले त्यस्तो फिलिङ चाहिँ गर्न गरेन।
उहाँको त गुनासो नै रह्यो, सधैँ बिजी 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 होइन, समय दिन नसक्ने। ए यस्तो कुनै तपाईँलाई लाग्यो उहाँको कुनै यस्तो क्वालिटी जुन चाहिँ उहाँको उहाँको पर्सनालिटीमा मलाई चाहिँ यो मन परेन, उहाँले यो बानी सुधार दिए हुन्थ्यो, उहाँ चाहिँ यति यति मात्रै सुधार दिए पनि राम्रो हुन्थ्यो भन्ने खालको के थियो उहाँको बारेमा? त्यस्तो जस्तै समय दिन नसकेको कुरा होइन, कहिलेकाहीँ अब सँगै घुम्न जान पाए हुन्थ्यो, सँगै बस्न पाए हुन्थ्यो, परिवारहरूसँग बस्न पाए हुन्थ्यो, त्यस्तो टाइपको कुनै गुनासो छ भने आज पोख्नु पर्यो? नै त्यस्तो त छैन, त्यस्तो केही पनि छैन। हजुर, यतिकै मैले यहाँनिर रोकेर फेरि पनि छोटो व्यापारिक विश्राम लिने बेला भएको छ। दर्शकबिन स्वागत छ कार्यक्रम सहयात्रामा, हामी पुनः यहाँलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रममा, स्वागत छ यहाँलाई। धन्यवाद। अब यहाँहरूको थुप्रै कुराहरू हामीले गऱ्यौँ, विवाहभन्दा अगाडिको कुरा, विवाह पछिको कुरा, विवाह भइसकेपछिको कुरा र सन्तान जन्मिसकेपछिको कुरा। त्यो लामो यात्रामा त्यतिखेर चाहिँ तपाईँले घरमा श्रीमती होइन, बच्चा अनि आफ्नो कामलाई चाहिँ कसरी हेर्नुभयो? त्यस्तो कुनै अप्ठ्यारो परिस्थिति अथवा अप्ठ्यारो कुनै त्यस्तो केही सिर्जना भयो उहाँले किनै कम्प्लेन गरेको, नजानुहोस् नगर्नुहोस् छोडिदिनुहोस् त्यस्तो टाइपको केही आयो उहाँबाट कम्प्लिमेन्टहरू? यसको लागि त म यिनलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा महत्त्वपूर्ण कुरा, मैले घरको काममा समय नै दिन पाएको छैन, अझै पनि समय दिन पाएको छैन, नढाँटिकन भन्नुपर्दा यिनलाई धन्यवाद छ। वास्तवमा म बिहान निक्लेर साँझ एकैचोटि घर पुग्ने, मलाई यस्तो दिनभरि तपाईँ कता जानुभयो के गर्नु भने कम्प्लेन पनि कहिल्यै गरेन, मैले कम्प्लेन पनि सुन्न पाएन र कमी पनि केही भएन। तपाईँको खानादेखि लिएर सरसफाइदेखि लिएर कपडाहरूको सरसफाइदेखि लिएर बच्चाको केयरिङदेखि लिएर कुनै चिजमा घरको बारीहरू करेसामा सबै यिनले नै गरिन्। म बाहिरको काम गरेँ, अफिसियल जब गरेँ, बाहिर सङ्घ संस्थामा काम गरेँ, सबै ठाउँमा गरेँ, मलाई त्यस्तो तिनबाट कुनै यस्तो भइदिएको हुन्थ्यो अथवा यस्तो कुनै कम्प्लेन अथवा यस्तो कुनै गुनासो अथवा करेक्सन जस्तो मलाई चाहिँ फिलिङ भएको छैन। उहाँले चाहिँ कहिले तपाईँले चाहिँ यसो नगर्नुहोस् कहिले यसो गर्नुहोस् भन्ने खालको सुझाव कतिको दिनुहुन्छ? तपाईँको काम आफ्नो कामको बारेमा कतिको सेयर गर्नुहुन्छ उहाँ? तर म के चाहन्छु भने यिनले सुझाव दिउन् भन्ने चाहन्छु, सुझाव दिने बानी चाहिँ कम छ। किन होला त्यो? सबै आफै दिने, आफै दिने, आफै पचाउने, आफै खाने भनेको मतलब आफ्नै त्यो दुःख सुख सबै सहन गर्ने। अब उहाँलाई तपाईँलाई चाहिँ टेन्सन नदिने, नभन्ने, केही नभन्ने, आफै सहने, आफै सहने त्यस्तो चाहिँ बानी छ। हजुर, यो यात्रामा चाहिँ यस्तो कुनै समय आयो जतिखेर चाहिँ तपाईँहरू विवाह गरिसकेपछि एकदमै बिरामी भएको अवस्था अथवा चाहिँ जीवन चलिरहेको बेला चाहिँ कुनै बेला यस्तो मोड कि मलाई एकदमै समस्या पऱ्यो, अप्ठ्यारो पऱ्यो भन्ने खालको कुनै घटना छ यहाँले सम्झिनु पर्ने? कुरा के छ भने हुन त प्र्याक्टिस कसैलाई हुँदैन होइन, मलाई एउटा कुरा चाहिँ पोलिरहन्छ, त्यो पोलिरहने कारण एउटा के भयो भन्दाखेरि जति बेला यिनलाई मैले यिनी र मेरो बिहा भयो, हाम्रो दाम्पत्य जीवन हामी प्रवेश गऱ्यौँ, अब म पनि बाहिर बाहिर हिँड्ने, घरमा त्यति वास्ता नगर्ने भनौँ न, वास्ता नगर्ने त होइन, समय त्यति धेरै नहुने भयो, यसलाई अलिक केयर गर्न नपाएर एक दिन चाहिँ सर बाटोमा हिँड्दा हिँड्दै रिक्सामा हामी हिँड्दा हिँड्दै यिनी फेन्ट भएको मलाई याद छ क्या। कहाँ जाँदै हुनुहुन्छ? हामी सायद त्यो कतादेखि रेलकै अफिसदेखि सायद घरतिर जाँदै थियौँ क्या, एक ठाउँमा पुगेपछि तिन लथ्रकै चाहिने ढलिन्, ढलेपछि मैले जबरजस्त बल्ल बल्ल उठाएर हस्पिटल लगेँ, हस्पिटल गएपछि उपचार आयो, अनि मलाई फिलिङ के भयो भने सायद मैले केही केयर गरेन कि, मैले तिनलाई केही सर्भ गर्नुपर्ने थियो कि भन्ने कुराको मलाई अहिले मलाई फिलिङ आउँछ। त्यति बेला मलाई त्यस्तो ध्यान भएन, मतलब भएन, बिहान उठ्ने, खाना खाने, दौडिहाल्ने, आफ्नै क्यारियर बनाउनमा कुद्ने भावनाले त्यति बेलाको कुरा मलाई अहिले पनि झस्किरहन्छ। त्यो कुराले चाहिँ तपाईँलाई बेला बेलामा झस्काइरहन्छ? सोधेको भयो हुने रहेछ नै, सोध्न त मैले हस्पिटल लगेँ, दुनियाँ भयो उपचार भयो, उपचार त केही नै लगेर होस् आइहाल्यो, तर तिनी किन खसिन् त, मेरो केयरिङमा केही कमी भएको रहेछ कि भन्ने मलाई फिलिङ, त्यो कुरा मात्र मलाई त्यस्तो लाग्छ। यहाँको त्यस्तो कुनै छ घटना जसले चाहिँ मन जिरिङ्ग बनाउँछ अथवा त्यो घटना चाहिँ नराम्रो मात्रै नभएर राम्रो पनि, त्यो जो कुरा चाहिँ तपाईँले जिन्दगीमा कहिले पनि बिर्सनुहुन्न, त्यस्तो कुनै मोमेन्ट, त्यस्तो कुनै समय, त्यो पल
जिन्दगीको एउटा महत्त्वपूर्ण पल हुन्छ नि, म यो घटना चाहिँ जिन्दगीमा कहिले बिर्सिँदैन भन्ने खालको, त्यस्तो त केही भएको छैन, त्यस्तो कुनै राम्रो पनि छैन नराम्रो पनि छैन, सबै ठिकै छ चलिरहेछ। यी सबै कुरा गरिरहँदा चाहिँ मलाई एउटा प्रश्न के गर्न मन लाग्यो भने, विवाह भनेको चाहिँ के रहेछ त आखिर, दुईवटा एउटा दम्पतिको यात्रा के हो त? हाम्रो श्रोताहरूले पनि जान्न चाहन्छन्, उहाँहरूलेबाट तपाईँबाट यो कुराबाट उहाँहरूले पनि धेरै कुराको प्रेरणा लिनुहुन्छ, के रहेछ त विवाह? विवाह भनेको मलाई लाग्छ सम्बन्ध हो, विवाह भनेको एउटा सम्बन्ध हो, त्यो सम्बन्ध सबैभन्दा नजिकको सम्बन्ध हो, दुइटै श्रीमान श्रीमतीमा एकअर्कामा विश्वासको वातावरण सिर्जना गर्ने, एकअर्काको चाहिने अन्तर्मनको कुराहरूलाई चाहिँ बुझ्ने र चाहना एउटा आफ्नो चाहिने जोडीको चाहना अनुसार हिँड्ने, एकअर्कामा शङ्का अविश्वास नगर्ने र यसरी चाहिने गएर एउटा पारिवारिक रूपमा, जस्तो मलाई स्पष्ट लाग्छ के लाग्छ भने, घरमा झगडा के कारणले हुन्छ भन्दाखेरि हामीले एकअर्कालाई कुराहरू सेयरिङ बढी नराम्रो कुरा सेयरिङ गरेर हुन्छ। हाम्रो घरमा सायद बुवा आमा दाजुभाइ हामीहरूको बिचको राम्रो सम्बन्ध गाँस्नमा मेरो भाउजू मेरो श्रीमती होइन उनीहरूको रोल हो कि जस्तो लाग्छ, किनभने उनीहरूले नराम्रो कुराहरू सेयर नै गर्दैन अरूलाई, चाहिँ आफ्नो घरको कुरा अरूलाई लगाएर पोख्दै पोख्दैन, अघि उसले भनिहाल्यो त्यसरी उसले कसैलाई पोख्दै पोख्दैन, राम्रो कुरा लिन्छ नराम्रो कुरा त्यहीँ छोडिदिन्छ। घरमा पनि सासु बुहारीहरूको सम्बन्धको कुरा छ, देउरानी जेठानीको सम्बन्धको कुरा छ, दाइभाइको सम्बन्धको कुरा पनि एकदम नै चाहिने कुरा लिने नचाहिने कुरा तत्काल छोड्ने, पारिवारिक रूपमा एउटा राम्रो खालको सिर्जना हुनुपर्छ भन्ने सोच चाहिने डेभलप भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। अघि मैले यहाँनिर समयको कुरा किन जोडेँ भने, जस्तो म्यामलाई सरबाट कुनै गुनासो मलाई समय पुगेन अथवा ओहो मसँग आएर एकछिन बसिदिएको भए पनि हुन्थ्यो, कुरा गरिदिएको भए पनि हुन्थ्यो भन्ने खालको प्रश्न मैले किन गरेँ भने, अहिले पछिल्लो समय नवविवाहित दम्पतिहरू होइन भर्खरै बिहा गरेको जोडीहरू सानो सानो कुरा जस्तो समय दिन सकेन, टाइम दिन सकेन अथवा यस्तै साना साना कुराले डिभोर्स जस्तो सम्बन्ध विच्छेद जस्तो कुरासम्म उहाँहरू जानुहुन्छ, विवाह भएको एक वर्ष दुई वर्ष होइन एक महिना दुई महिना हुन नपाउँदै उनीहरूको सम्बन्ध चाहिँ विच्छेद हुन्छ। यस्तो परिस्थितिमा चाहिँ वैवाहिक जीवनलाई सुमधुर बनाइराख्न के चाहिँ गर्नुपर्छ यहाँहरूको सुझाव? यसमा कस्तो लाग्छ भने, अब म्याडम बोल्नुहुन्छ कि भनेर मैले नबोल्नु, हजुर हजुर, यसमा के लाग्छ भने सबभन्दा ठुलो कुरा भनेको हामीले एकअर्कालाई बुझ्न नसक्नु नै हो। विवाहलाई एउटा सामान्य रूपमा एउटा केटा र केटीको आवश्यकताको रूपमा हामीले जब विवाहलाई चिन्छौँ त्यसलाई युज एन्ड थ्रोको रूपमा हामीले त्यसलाई प्रयोग गर्ने अहिलेको चाहिँ कल्चर हो, जस्तो हाम्रो सांस्कृतिक छ, हाम्रो संस्कृति छ, हाम्रो धर्म छ, हाम्रो परम्परा छ, र त्यसका सम्पूर्ण मूल्य र मान्यताहरू छन्। श्रीमान र श्रीमती बिचको कस्तो सम्बन्ध हुनुपर्छ, त्यसलाई कसरी गर्नुपर्छ, हामीले यसबाट के फाइदा हुन्छ भनेर एक अर्कालाई बुझेर विवाह गर्ने, एक अर्कालाई सम्झने र एक अर्काको जिम्मेवारी र कर्तव्यलाई स्वीकार गरेर यदि हामी हिँड्न सक्यौँ भने त्यस्तो खालको हुँदैन जस्तो लाग्छ मलाई। बिग्रिने छोडपत्रहरू हुने, डिभोर्सहरू हुने, परिवारमा चाहिँ विचलनहरू हुने, सानो सानो कुराले चाहिँ पारिवारिक विद्वेषमा बढ्ने होइन, परिवारबाटै टाढा हुने, अनि त्यस्तो गर्दाखेरि जन्मिसकेको सन्तानको भविष्य एकातिर भयो होइन, श्रीमान श्रीमतीको सम्बन्ध रहने भएन, एउटा मात्रै नभएर त्यहाँ तिन चारवटा जिन्दगी चाहिँ बर्बाद हुने अवस्था आउन सक्छ। हाम्रो दर्शकहरूलाई यो बताइदिनुहोस् कि एउटा चाहिँ सुखी जीवन जिउन होइन, सुखी दाम्पत्य जीवन बनाउनलाई चाहिँ के चाहिँ एउटा के चाहिँ हामीले गर्नु पर्दो रहेछ? सुखी र समृद्ध चाहिँ नि परिवार बनेर जिउनका लागि घर परिवार छोराछोरी आमा बुवा सबैको बिचमा राम्रो सम्बन्ध हामीले कायम गर्नको लागि सबभन्दा पहिले आफैले आफैलाई आफ्नो स्थानमा राखेर बस्नुपर्छ। अरूलाई आउँला ठड्याउने, श्रीमतीलाई दोष लगाउने, श्रीमानलाई दोष लगाउने, बच्चालाई दोष लगाउने, उसले गर्दा बिग्रियो भन्ने, अब श्रीमतीले बढी पैसा कमाउने, श्रीमानलाई बढी माया गर्ने, श्रीमतीले आफूसँग अहिले त त्यो ट्रेन नै छ, आफूसँग बढी समय दिने, घुमाउने, ल्याएर श्रीमतीले मन पराउने, श्रीमानले अलि त्यस्तै किसिमको मन पराउने, त्यस्तो खालको कुरा गर्यो भने त्यस्तो अवस्थामा सुखी र समृद्ध परिवार हुन सक्दैन। सुखी र समृद्ध परिवार हुनको लागि एक अर्काले दुइटैलाई बुझ्ने,
र बुझेको कुराहरूले कहीँ फल्ट भएको छ कहीँ कमी कमजोरी भएको छ भने त्यसलाई सुझावको रूपमा ग्रहण गर्ने त्यसलाई दिने र अनि मजासँग चाहिँ एकअर्काको उसमा बसेर दुइटैले सहकार्य गरेर दुइटैले मिलेर एकताबद्धता तरिकाले गयो भने अबका जोडीहरूको नवदम्पतिहरूको कुरा हुनसक्छ. अर्को कुरा के छ भने यो देखासिकी र पैसाले गर्दा पनि बिग्रिरहेछ. तपाईँको फेसबुकहरू इन्टरनेटहरू इमेलहरू अब एउटैलाई मैले दोष दिँदैन. जस्तो श्रीमान श्रीमतीको सम्बन्ध 10 वर्ष अगाडि एउटा थियो, आजको स्टेजमा एउटा छ, भोलिको स्टेजमा फरक छ. त्यस कारणले त्यो किसिमले एकअर्कालाई बुझ्नु नै सबैभन्दा राम्रो हो जस्तो लाग्छ. एकअर्कालाई बुझ्नु समयअनुसार चल्ने चल्न सक्यो भने चाहिँ वैवाहिक सम्बन्ध पनि राम्रो हुन्छ, जिन्दगीका गोरेटोहरू अगाडि बढ्न चाहिँ सजिलो छ. म्याडमको के धारणा छ? के लाग्छ यहाँलाई? थोरैको विचारमा के लाग्छ? हजुरको विचारबाट चाहिँ अरू मान्छेले के कुरा सिक्छन् होइन? उहाँहरूले पनि के गल्ती बाटो बिराउँदै हुनुहुन्छ भने ए यसो गर्न नहुँदो रहेछ भनेर चाहिँ सिक्नुहुन्छ तपाईँको भनाइ अन्त्यमा, किनभने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ. अब सरले भनिहाल्नु भयो, केही छैन सरले भने पनि सरले भनेर त भएन नि. तपाईँले कसरी बुझ्नु भएको छ अहिलेसम्म यो 16 वर्षको सहयात्रामा तपाईँले वैवाहिक जीवन पारिवारिक जीवनलाई आफ्नो जीवनलाई चाहिँ कसरी बुझ्नुभयो अहिलेसम्म? तपाईँको बुझाइ के रह्यो? दुईवटा सन्तानको चाहिँ आमा बुवा हुनुहुन्छ यहाँहरू होइन, अब भविष्यमा चाहिँ कसरी जाँदा राम्रो हुन्छ, के छ तपाईँको विचार प्लानहरू? त्यही हो, मिलेर बस्नुपर्छ, हरेक काम गर्दाखेरि सल्लाह सरसल्लाह गरेर गर्नुपर्छ. आफ्नै आफ्नो मनमा लागेर जे मन लाग्यो त्यही गर्नु भएन, घर परिवारसँग सल्लाह लिएर यताउति गर्दा राम्रो होला. त्यसो गऱ्यो भने चाहिँ पारिवारिक जीवन चाहिँ सुमधुर हुन्छ भन्ने भनाइ चाहिँ यहाँको भयो. श्रीमान श्रीमतीले मात्रै जीवन चल्दैन, त्यसमा चाहिँ पारिवारिक साथ र सहयोग पनि एकदमै महत्त्वपूर्ण हुन्छ भन्ने खालको सन्देश उहाँहरूले दिनुभएको छ. 16 वसन्त एक अर्काको साथ सहयोग र माया सँगसँगै उहाँहरूले बिताउनु भएको छ. 2 सन्तानको आमा बुवा हुनुहुन्छ र भविष्यमा पनि थुप्रै कुराहरू गर्ने, थुप्रै काम गर्ने, म आफ्नो भविष्यलाई सुनौलो बनाउने थुप्रै योजनाहरू छन् उहाँहरूका. र उहाँहरूका साथीहरूले साथीभाइले आफन्तले उहाँहरूलाई कसरी लिनुभएको छ, कसरी चिन्नु भएको छ, यो हामी यहाँहरूमा प्रस्तुत गर्न चाहन्छौँ. उहाँ एउटा होनहार युवा हो. उहाँ एउटा सरल नम्र शिष्ट अनुशासित व्यक्तित्व हो. उहाँ चाहिँ कुनै पनि प्रथम त आफ्नो जीवन पद्धति, त्यसपछि पारिवारिक पद्धति र सामाजिक पद्धतिमा उहाँ चाहिँ एउटा व्यवस्थित र सिस्टममा चल्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्तित्व हो. उहाँ चाहिँ 2 कार्यकाल कैलाली जनपुस्तकालयको अध्यक्ष हुनुभयो. मैले 1 कार्यकाल उहाँको चाहिँ उहाँको आग्रहमा म चाहिँ कैलाली जनपुस्तकालयको उपाध्यक्ष भइसकेका हुँ. तापनि एउटा सामाजिक साहित्यिक शैक्षिक क्षेत्र भएकोले उहाँको आग्रहमा सचिव स्वीकार गरेँ. 3 वर्ष उहाँसँग सचिव भएर काम गरेँ र अर्को 3 वर्ष म सल्लाहकार भएर उहाँसँग सहयात्रा गरेँ. उहाँ चाहिँ एउटा इमान्दार, एउटा कर्मठ, लगनशील व्यक्तित्व हुनुहुन्छ. उहाँले कैलाली जनपुस्तकालयलाई एउटा सिस्टममा बसाल्ने प्रयत्न गर्नुभयो. उहाँ पद्धतिमा चल्न चाहनुहुन्छ. उहाँमा के अरे नियम कानुनको अक्षरशः पालना गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ. उहाँ एउटा इमान्दार व्यक्तित्व हुनुहुन्छ. उहाँमा कुनै किसिमको लोभ पाप आदि छैन. उहाँ समर्पित व्यक्तित्व हुनुहुन्छ. उहाँ एउटा रचनात्मक सोच भएको व्यक्तित्व हुनुहुन्छ. उहाँले नवीन सोचहरू, नवीन योजनाहरू, नवीन कार्यक्रमहरू सृजना गर्नुहुन्छ र लागू गर्नुहुन्छ. उहाँ जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ र उहाँ बहुआयामिक व्यक्तित्वको धनी हुनुहुन्छ. उहाँ कैलाली जनपुस्तकालय मात्रै होइन, अन्य धेरै सामाजिक संस्थाहरूमा समर्पित भएर धेरै वर्षसम्म उहाँले काम गर्नुभएको छ. युवाहरूको पङ्क्तिमा उमाकान्त जोशी यस्तो व्यक्तित्व हुनुहुन्छ. उहाँ एउटा पूर्ण रूपमा परिपक्व, सबै क्षेत्रबाट परिपक्व भएको व्यक्तित्व हुनुहुन्छ. उहाँ आफ्नो सनातन वैदिक धर्मप्रति
समर्पित हुनुहुन्छ एउटा कुरा उहाँ चाहिँ धर्ममा विश्वास गर्नुहुन्छ कर्तव्यमा विश्वास गर्नुहुन्छ र सेवामा विश्वास गर्नुहुन्छ दुईटा तेस्रो चाहिँ सकभरि उहाँ त्यस्तो कुनै पनि क्षेत्रमा अब अहिले के छ भन्नुहुन्छ भने जसरी पनि पद हत्याउने जसरी पनि पदमा बस्ने र काम नगर्ने आफ्नो केवल बायोडाटा मात्र बनाउने अहिले प्रवृत्ति छ तर उहाँ त्यस्तो होइन उहाँ सकभरि जिम्मेवारी लिनुहुन्न लिइसकेपछि त्यो जिम्मेवारी इमानदारीपूर्वक निर्वाह गर्नुहुन्छ उहाँका यस्ता दुई तिनवटा विशेषताहरू मैले देखेँ उहाँको सुधार्नुपर्ने कुराहरू के छ भने उहाँ अरूको धेरै विश्वास गर्नुहुन्छ त्यो विश्वास कहिलेकाहीँ घातक पनि हुन्छ उहाँलाई त्यस्ता सामाजिक अन्य व्यवहारिक कुराहरूमा तुरुन्त विश्वास गरिहाल्ने उहाँको कमजोरी छ कुनै पनि कुरालाई विश्लेषण गरेर त्यसलाई परीक्षण गरेर अगाडि बढ्नुपर्ने हुन्छ उहाँलाई म त्यो सुझाव दिन्छु भर्खरै हामीले भिडियो प्रसारण गऱ्यौँ होइन तपाईँहरूको साथीले चाहिँ तपाईँहरूलाई एकदमै प्रेरणाको रूपमा लिनुभएको छ जसरी तपाईँले एउटा व्यक्तिको जीवन उसले चाहिँ आफ्नो लाइफमा पछिको लागि पछि बुढेसकालसम्मको लागि पनि तिमीहरूले आफ्नो लाइफको बारेमा सोच्नुपर्छ भनेर एउटा प्रेरणा दिँदै उनीहरूको जीवन रक्षाको कुरा गर्नुभएको छ एउटा इन्स्योरेन्सको माध्यमबाट होस् अथवा चाहिँ एउटा लिडरसिपका कुरा गरेर तपाईँहरू सशक्त बन्नुपर्छ बोल्न सिक्नुपर्छ मास्कको अगाडि जान सक्नुपर्छ भनेर थुप्रै व्यक्तिहरूलाई यहाँले चाहिँ बोल्न सक्ने भन्न सक्ने आफ्नो कुराहरू राख्न सक्ने अनि ओहो मेरो जीवन त यति अमूल्य रहेछ महत्त्वपूर्ण रहेछ भनेर चाहिँ त्यो भावना उहाँहरूको मनमा चाहिँ त्यो एक प्रकारको ऊर्जा तपाईँले दिनुभएको छ आफ्नो ऊर्जावान समयमा अहिले पनि तपाईँले त्यो काम गरिराख्नु भएको छ भने तपाईँहरूको अहिले जुन भिडियो हेर्नुभयो त्यसमा चाहिँ हजुरको साथी हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँको बारेमा यस्तो राम्रो प्रतिक्रिया दिइरहँदा तपाईँको मनमा चाहिँ के विचार आयो कसरी लिनुभयो यो धारणालाई आफ्नो साथीहरूको भनाइलाई तपाईँहरू तपाईँप्रतिको बुझाइलाई चाहिँ कसरी लिनुभयो उहाँहरू पनि अब सामाजिक क्षेत्रका एउटा अभिन्न अङ्ग हुनुहुन्छ सोसाइटीको थुप्रै पाटामा उहाँहरूले पनि काम गर्नुभएको छ निरन्तर रूपमा लागिराख्नु भएको छ समाजमा काम गर्ने व्यक्तिहरूले समाजमा काम गर्ने व्यक्तिहरूको भ्यालुएसन मूल्याङ्कन गर्न सक्छ सोसाइटीको काम गर्नु र व्यक्तिगत काम गर्नुमा डिफ्रेन्ट हुन्छ त्यस कारणले ती साथीहरूले जुन स्थानबाट त्यो एउटा सोच राखेका छन् मप्रतिको दृष्टिकोणहरू बनाएका छन् समाज विकासप्रतिको मेरो कार्यशैलीलाई अथवा मेरो एउटा मूल्याङ्कन गरेर मेरो बारेमा चाहिँ जुन गरेका छन् त्यो उहाँहरूले मप्रतिको एउटा सद्भाव हो जस्तो लाग्छ मलाई यसरी लिनुहुन्छ हजुर हामी कार्यक्रमको अन्त्यमै पुगिसक्यौँ यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो यति व्यस्तताका बावजुद पनि यहाँ मेरो निमन्त्रणामा आइदिनु भयो त्यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि विशेष गरेर मनिषाजीलाई म मेरो संस्था नेसनल लाइफको नाम निकाल्नुभयो मेरो संस्था नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड र म पूर्व काम गर्ने कैलाली जनपुस्तकालयको अध्यक्ष उमाकान्त जोशी र तपाईँको एउटा अनन्य मित्र पनि भएको हुनाले मलाई र मेरो परिवारलाई यो स्टुडियोमा बोलाएर हामीलाई यो पारिवारिक सहयात्राको एउटा लामो कुराकानी गर्ने मौका दिनुभयो म यहाँप्रति र यहाँको यो एसटिएस केबल नेटवर्कप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु हाम्रो जीवन समष्टिगत रूपमा तपाईँले मलाई पहिलोपटक तपाईँको कार्यक्रममा बोलाउनु भयो समष्टिगत रूपमा हामी चाहिँ हाम्रो पारिवारिक जीवनमा यहाँ व्यक्त होला अथवा नहोला हामी चाहिँ खुसी छौँ र हाम्रो कुरा तपाईँले दर्शक माझ चाहिने पस्किदिनु भएकोमा आभार प्रकट गर्न चाहन्छु धन्यवाद धन्यवाद यहाँहरूलाई दर्शकबिन यो उदाहरणीय जोडीसँगको कुराकानी र प्रेरणादायी कुराको भेट मार्दै आजको अध्यायबाट म मनिषा चन्द पनि बिदा चाहन्छु नमस्कार